हामी कहिलेकाहीँ सुन्छौँ क्यानाडा र अमेरिकाको त सीमा खुला छैन। म अमेरिकाको र क्यानाडाको सिमानामा गएको थिएँ धेरै वर्ष अगाडि। त्यहाँ नियागरा फल्स अर्थात् नियागरा नदीको छहरा छ ठुलो, र त्यहाँबाट हामीले क्यानाडा जानु पर्यो भने त्यहाँ पनि विशेष त्यो हेर्दाखेरि मात्रै खुला हो। त्यहाँ सम्बन्धित व्यक्तिको राम्रो परिचय र अनुमति लिएर मात्र जान पाइन्छ। नेपाल मात्रै यस्तो देश हो जसले संसारका सबभन्दा ठुला सबभन्दा बढी जनसङ्ख्या भएको देशको बिचमा बसेर न सन्धिबाट तय भएको न कुनै कानुनबाट तय भएको यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सिमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन। हामीले यो नियमन गर्ने कुरा कुनै भारतको प्रति द्वेष राखेको या कुनै देशको प्रतिको विरोध होइन हो। जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सिमानाको सुरक्षालाई काँडे तारसम्म लगाएको छ। नेपाली जनता र भारतको जनताको बिचमा विद्वेषको अवस्था होइन, तर राज्य प्रणाली राज्य सञ्चालकहरूले चाहिँ जुन सीमा नियन्त्रण गर्नुपर्ने सीमा व्यवस्थित गर्नुपर्ने हो त्यो सीमा नियन्त्रण गर्न सकेन, व्यवस्थित गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ गरिएन चाहिँ र त्यसले नियतवश ढङ्गले त्यो खुला सिमाना राखिएको कारणले गर्दाखेरि अतिक्रमण हुने प्रक्रिया निरन्तर चलिरह्यो। यही अतिक्रमणको प्रक्रियाले गर्दाखेरि नेपाल विगत कालदेखि लामो समयदेखि चाहिँ अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्था चाहिँ छ। तर सिमाना मिचिएकै हुन्छ, अतिक्रमण भइरहेकै हुन्छ, डुबानमा परिरहेकै हुन्छ, अपराधिक गतिविधि बढिरहेकै हुन्छ, तर वार्ता र उपलब्धि भ्रमण सौहार्दपूर्ण हुन्छ के हुन्छ थाहा छैन। राष्ट्रिय एकीकरण र अखण्डताको भावना पनि त्यहाँ एकदमै कमजोर हुन्छ। राज्यले सीमा नियन्त्रण र नियमनका लागि अन्तर्राष्ट्रिय कानुन छन्। काश्मीर जस्ता ठाउँहरूमा विदेशीहरूको आवागमनमा अझ भारतीयहरूकैले पनि त्यहाँ जग्गा सग्गा किन्ने कुरामा उसले आफैले नियन्त्रण गर्न सक्छ आफ्नै देशभित्र आफ्नो राष्ट्रिय सुरक्षाको लागि भने। यो उदाहरण दिएको मैले कुनै यो भारतको आन्तरिक मामला हो मेरो भन्नु केही छैन, त्यो उसको देशको मामला हो, तर मैले उदाहरण दिएको। अनि हामीले दुई देशको बिचमा अन्तर्राष्ट्रिय कानुन अनुसार किन गर्न नपाउने? के कारण? कोही कोही मान्छे भन्छन् यो रोटी बेटीको सम्बन्ध हो। यदि रोटी बेटीको सम्बन्धको कुरा गर्ने हो भने आज 50 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्। सबै देशसँग हाम्रो रोटीको सम्बन्ध रहेछ नि त। रोटी भने पैसा होइन, त्यहाँबाट पैसा कमाएर ल्याएर खाना खाने त्यही त भने होला रोटी भने। अनि त्यसो भए त युरोपसँग पनि रोटी बेटी, अमेरिकासँग पनि रोटी बेटी, मलेसियासँग पनि रोटी बेटी, सबभन्दा बढ्ता खाडी मुलुकसँग रोटी बेटी, त्यहाँ पनि सिमाना भिजा नलिउँ त कसैसँग। यो रोटी बेटीको सम्बन्ध हुँदैन सार्वभौम देशको बिचमा। समान आधारमा सार्वभौम समानताको आधारमा सम्बन्ध हुन्छ। क्षेत्रीय शक्तिहरूको क्षेत्रीय विस्तारवादी शक्तिहरूको चाहिँ सीमा अतिक्रमण किन नहोस्, यी दुवै प्रकारका चाहिँ अतिक्रमणका विरुद्ध, यी दुवै प्रकारका हस्तक्षेपहरूका विरुद्ध यस डिक्काबाट सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईदेखि हिमालसम्मका सम्पूर्ण नेपालीहरू यस डिक्काबाट अगाडि बढ्नुको विकल्प छैन। यस्तो मुद्दामा राष्ट्रिय राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्य गर्नुपर्ने आवश्यकता हो। राष्ट्रिय राजनीतिक शक्तिहरूको बिचमा सहमति जुट्न सक्यो भने मात्रै राष्ट्रियताको सुरक्षा गर्न सकिन्छ। खुसखुस काने खुसी गर्दै थिए। अमेरिका र मेक्सिको बीचको खुला सिमाना धेरै ठुलो छ। त्यहाँ ट्रम्पले पर्खाल निर्माण गर्छु भनेर राष्ट्रपतिको चुनावमा प्रतिबद्धता जाहेर गरेर जनताका बीचमा पर्खाल निर्माण गरे, तर त्यो समस्या समाधान भयो कि भएन त्योतिर हामीले ध्यान दिनुपर्छ। आज अमेरिका र क्यानाडा बीचको त्यस्तै छ, खुला सीमा छ। त्यहाँ काँडे तार लाउने कि पर्खाल बनाउने उहाँहरूको अर्को पक्ष होला, तर संसारमा आज बर्लिनका पर्खालहरू ढलेका छन्। हामीलाई पर्खालले र तारले भन्दा पनि भावनाले राष्ट्रियता जगाउन अझ दह्रो भएर उभिनुपर्छ। म फेरि पनि भन्छु, काँडे तार हाम्रो मनमा भावनामा सबै नेपालीमा जागृत हुनुपर्छ र नेपालको सीमा रक्षा गर्न हामी एकीकृत भएर लाग्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। भारतले खाद्यान्न ल्याउँदैन कुनै देशबाट, त्यहाँका नागरिकले कुनै देशको महिला बिहा गरेका छैनन्। अनि रोटी बेटीको सम्बन्ध भनेर हाम्रो सिमानालाई खुला राख्ने काम कदापि हुन सक्दैन। यद्यपि भारतसँग हामी सुमधुर सम्बन्ध चाहन्छौँ, तर्कको आधारमा, समानताको आधारमा। आजको सभ्य विश्वमा अन्तर्राष्ट्रिय कानुन बमोजिम जसरी अरू देशहरूका बिचका सम्बन्धहरू सञ्चालित छन् हामी त्यही चाहन्छौँ। यो भन्दाखेरि कुनै अमुक देशको विरोध कसरी हुन्छ? चीनसँग पनि हामी त्यही चाहन्छौँ। चीनले केही समयमा कहाँ सिमानामा के भयो भन्ने कुरा आयो, मैले भनेको थिएँ यदि त्यो हो भने प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, परराष्ट्र मन्त्री उहाँकै पार्टीको हुनुहुन्छ,
चीनसँग वार्ता गर्नुहोस्। यदि हाम्रो भूभाग कहीँ पनि त्यस्तो भएको छ भने फलानु एउटा देशले हाम्रो देशको अतिक्रमण गर्दा हामी हुँदैन भन्ने, अर्काले गरेर हुन्छ भन्ने, यो होइन हामी देशभक्त नेपालीको। तर त्यो हो कि होइन भन्ने कुरा त जब सरकारै आफैले चलाएको छ भने तल कार्यकर्ताले किन उफार्नु पऱ्यो, गरेर वार्ता गरे भइगयो नि। म अहिले भन्न चाहन्छु, परराष्ट्र मन्त्री नारायण खड्काजी चीन जानुभएको छ, त्यहाँ वार्ता गर्नुहोस्। हो कि होइन चीनबाट फर्केपछि अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेर नेपाली जनतालाई जवाब दिनुहोस्। सार्वभौम देशले त यसरी काम गर्छ होइन र? हामीले भनेको त्यही हो नि। त्यसैले अब अर्को कुरा यसमा यो सीमा निर्धारण गर्ने, त्यसलाई भौतिक रूपमा प्रष्ट गर्ने कुरा संयुक्त राष्ट्र सङ्घ, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय समुदायले मानेको कुरा हो। अनि नेपाल र भारतको बिचमा सीमा नियमन गर्नुभन्दा किन नमान्ने? अन्तर्राष्ट्रिय कानुनले मान्छ, अन्तर्राष्ट्रिय अदालतले मान्छ, अन्तर्राष्ट्रिय समुदायले मान्छ, अनि हामी हाम्रै देशमा नगरौँ नगरौँ गर्नु खोजेका के नगरौँ भनेर हो। सिमानाहरू सुरक्षित भयो त एउटा कुरा। एउटा कलाकारले गीत गाएको छ, कति राम्रो गीत गाएको छ, भारतमा नै जन्मिने छन् अब आउने पुस्ता। हामीले गीत सुन्छौँ, कसले मिचो काला पानी, कसले मिचो सुस्त, त्यो त होइन उहाँको लाइन, तर मैले थाहा भएँ। त्यसकारण यो कुराप्रति संवेदनशील हुनु पर्दैन एउटा देशले। आज हेर्नुहोस् त, संसारका देशहरू आफ्नो 1 इन्च भूमिको लागि कस्ता कस्ता कामहरू गरिरहेछन्। त्यसैले गर्दा यो हामीले अत्यन्त संवेदनशील विषय हो। कुनै पनि सार्वभौम देशले आफ्नो देशमा बाहिरका नागरिकलाई निर्वाध प्रवेश गर्न दिँदैन, कुनै पनि देशले दिँदैन। त्यो एउटा देशले दिन्छ, त्यो नेपाल हो। अनि हामी नेपालमा भन्छौँ हाम्रो आर्थिक अवस्था कमजोर छ, हाम्रो यहाँ रोजगारीका समस्या छन्, हाम्रो कृषि उत्पादन घट्या छ, हामी आदि कुरा गर्छौँ, तर आफ्नो देशको सिमानालाई सुरक्षित गर्दैनौँ। यी सम्पूर्ण कुरालाई समेट्ने, घचघच्याउने, नेपालीहरूको भावनालाई उद्वेलित गर्ने चलचित्र हो काँडे तार। त्यसैले म चलचित्रकर्मी, निर्माता, यसका नायक, गायक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र सञ्चार जगत यहाँहरू जस्तो पत्रकार साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यो चलचित्र केवल नवल खड्काजीले त्यसमा लगानी गर्नुभयो होला, मेहनत गर्नुभयो होला, नायक बन्नुभयो होला, तर यो उहाँको मात्र चलचित्र होइन, यो नेपालीको देशभक्तिपूर्ण भावना, देशभक्तिपूर्ण स्पन्दनलाई सशक्त अभिव्यक्ति दिने चलचित्र हो। यसको व्यापक प्रचार गरौँ, प्रसार गरौँ, नेपाली जनजनमा पुर्याउँ, मन मनमा पुर्याउँ। यसले आजको पुस्ता मात्र होइन, हाम्रो भोलिको पुस्तालाई पनि घचघच्याउन सक्छ, देशप्रेमको भावना जागृत गर्न सक्छ। मैले चलचित्रको बारेमा अब छोटकरी भनेर मेरो कुरालाई म टुङ्ग्याउन गइरहेको छु। मैले यो कुरा भन्नै पर्छ। मैले भारतमा पनि चलचित्रको इतिहासलाई अलिअलि बुझेको छु, थोरै भए पनि। अरू देशका चलचित्र पनि कहिलेकाहीँ हेरेको छु देशभक्तिपूर्ण। उनीहरूले देशभक्तिपूर्ण चलचित्र आएपछि त्यसको लागि सरकारले सहयोग गर्छ। त्यहाँका सिनेमा भवनहरूले, चलचित्र भवनहरूले सहयोग गर्छ। हामी कहाँ देशभक्तिपूर्ण चलचित्र यहाँका चलचित्र भवनमा ल्याउनु पर्यो भने आजकलको युवा युवतीहरूले बढी मन पराउने, उनीहरूको मनलाई उद्वेलित गर्ने अर्को चलचित्र त्यहाँ ल्याएर त्यो चलचित्र असफल पारिन्छ। जसले यो गर्छ तिनीहरू देशघाती हुन्। तिनीहरूले देशको साधन स्रोत राज्य प्रणालीको दुरुपयोग गरेर नेपालीको देशभक्तिपूर्ण आवाजलाई दबाउने कुचेष्टा गर्छ। आज नागरिकतामा त्यही भएको छ। नागरिकतामा हामीले बारम्बार भनेका छौँ, देशभक्त नेपालका नागरिकहरूले सहजै नागरिकता पाउनुपर्छ। तर जसरी आज मालदिप्सले 12 वर्ष बाहिरबाट बिहा गरेर आउनुको लागि 12 वर्ष भनेको छ, भारतले 7 वर्ष भनेको छ, बङ्गलादेशले 3 वर्ष भनेको छ, भुटानले बच्चा जन्मेपछि भनेको छ, अमेरिकाले हरियो परिचय पत्र ग्रिन कार्ड लिएको 5-7 वर्षपछि निवेदन दिनु पाउने भनेको छ। बेलायत जस्तो ठाउँमा राजकुमारीले निवेदन दिन 3 वर्ष पर्खिनुपर्छ। अनि यति धेरै ठुलो जनसङ्ख्या भएको देशमा हामी बसेका नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले 7 वर्ष निरन्तर यो देशमा बस्नुपर्छ। त्यो बेलासम्म थाई परिचय पत्र लिनुपर्छ। उसले आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक सुविधा पाउनुपर्छ भन्दा होइन तिमीले किन यो गर्ने, तिमी भारत विरोधी हो भन्ने यो कुराको कुनै औचित्य छ? कुनै मान्छेले भन्छन् अनुहार कालो भएर त्यो नागरिकता रोक्न खोजेको हो, अनुहारको आधारमा यो नागरिकता रोक्न खोजेको भन्नेहरू यो देशलाई विखण्डन गर्ने विभाजनवादी तत्त्व हुन्।
हामी तराईमा बस्ने पनि कोही गोरा छौँ, कोही काला छौँ। पहाडमा बस्ने के सबै गोरै गोरा छन् र? कर्णाली प्रदेशमा जानुहोस् त, त्यहाँको त्यो सुक्खा हावाले गर्दा मान्छेको सबै अनुहारै कालो भएको हुन्छ। यही काठमाडौँमा काला गोरा छ। यो काला गोराको प्रश्न होइन, यो हो नेपालको दीर्घकालीन अस्तित्वको रक्षाको लागि नेपालको संविधान बनाउने बेला नेपालका नेताहरूले 5 वर्षदेखि 7 वर्षसम्म हामी विदेशीसँग नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलालाई हामी 5 देखि 7 वर्ष बनाउने छौँ भनेर त्यो नागरिकता सम्बन्धी कुरा लेख्दा जुन वचन दिनुभएको थियो, आज वचनबाट उहाँहरू पछि हट्नु भनेको यो देशप्रतिको बेमानी हो। हाम्रो आवाज त्यहाँ हो। हामीले त्यसकारण नागरिकताको कुरा उठाएको हौँ। संसारमा कुनै पनि देशले नागरिकतालाई खुक्लो बनाउँदैन। भारत जस्तो त्यत्रो जनसङ्ख्या भएको देश, जो अब 2023मा गएर संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ, उसले आसाममा 40 लाख मानिसहरूको नागरिकता पुऱ्याउँदा दिन्न भनिदियो। सोचे त्यहाँ आन्दोलन भयो, प्रशासनले नियन्त्रण गर्यो, अनि हाम्रो देशमा संसारभरिका कहीँ नागरिकता नपाएका यहाँ आएर ल्याऊ। यो नेपालीहरूलाई अल्पमतमा पारेर कालान्तरमा गएर नेपालको अस्तित्व समाप्त गर्ने चालबाजी हो। हामीले त्यो आवाज उठाएको हो। त्यसकारण यो काँडेतार यो नागरिकताको रक्षासँग सम्बन्धित छ, हाम्रो साधन स्रोतको रक्षासँग सम्बन्धित छ। आज भर्खरै हामीले त्यो सुनेका छौँ, पश्चिम सेतीमा भारतीय कम्पनीलाई पश्चिम सेती र सेती 6 जिम्मा लगाए अरे। त्यो सम्झौतामा के लेखा छ? हामी सधैँभरि राष्ट्रिय भावबाट वञ्चित भइरहन्छौँ। यसकारण म फेरि पनि जोड दिन चाहन्छु, सिमानामा काँडे तार लाउनुपर्छ भने काँडे तार लाउँ, पासपोर्टको विधि बनाउनु पर्छ भने पासपोर्ट लागू गरौँ, नियमन गरेर सुरुवात गर्नुपर्छ भने सुरुवात त्यही ठाउँबाट गरौँ। केही भएन भने नेपालमा आउने, खुला सीमा प्रयोग गरेर आउने भारतीय नागरिकहरू, अरू कुनै नागरिकहरू आउँछन्, तिनलाई दर्ता किताबमा रेकर्ड राखेर यति दिन नेपालमा यो काम गर्न आएको भनेर यति दिनभित्र फर्किन्छ भनेर हामीले भन्नु छ भने त्यति मात्रै गरेर भए पनि सुरुवात गरौँ। तर त्यो काँडे तार भन्नाले मैले के बुझेँ, काँडे तार भन्नाले दिमाग पहिले यति सुसज्जित होस् जसले मेरो देशको भूमि म नेपालीले सम्पूर्ण रूपमा प्रयोग गर्न पाऊँ र मेरो भूमिमाथि अरू कसैले अतिक्रमण नगरोस्। मैले यही बुझेँ काँडे तारलाई। यो अभियानमा हामी सबै सहभागी बनौँ। म यसको एउटा सहभागी सदस्य हुँ भन्ने मलाई लाग्छ। अर्को एउटा पक्ष छोटकरीमा चर्चा गर्न चाहन्छु। यो हामी बोलेर त सबै देशभक्त छौँ, काम गरेर देशभक्त कति छौँ? हामी आफ्नो ठाउँमा आफूले गरेको कामहरूलाई आत्मसमीक्षा नगर्ने हो भने नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय सार्वभौमसत्ता यी कुरालाई नेपाली नागरिकहरूले सधैँभरिका लागि धमिलो धमिलो मात्र देख्न पाउनेछन्। प्रष्ट मेरो देश भनेर भन्ने भावना उनीहरूले गुमाउनेछन्। यसलाई जोगाउने राजनीतिक दलहरूले हो, दलहरूलाई नियन्त्रण गर्ने नेपाली जनताले हो, यसलाई उजागर गर्ने सञ्चार क्षेत्रले हो, खोजी गर्नेले हो। कृपया खोजी गरिदिनुहोस्। मैले पहिले पनि चर्चा गरेको थिएँ, देशको झन्डै यो सिमाना पूर्व पश्चिम र दक्षिणको सिमानालाई रेगुलेट गर्नको निम्ति नेपाल र भारतको संयुक्त कार्यदलले नक्सा खिचेको छ। नक्सा फाइनल छैन, त्यसको अन्तिम सिग्नेचर गर्न बाँकी छ। यति त्यो बेला यस्तोसम्म भयो कि मेचीतिर तपाईँ यदि सम्झनुहुन्छ भने केही व्यक्तिहरू जो नक्सा बनाउन हेर्न गएका थिए उनीहरू दार्जिलिङ घुम्न गएछन् र भारतीय प्राविधिकहरूले मात्रै नक्सा ड्र गरेछन्। त्यतिखेर यो समाचारमा आइपुगेको थियो। कस्तो हो होला, मेची पुल सिमाना होइन हाम्रो, तर त्यो नक्सालाई हेर्यो भने मेची पुल सबै भारततिर पर्छ। भद्रपुरतिरका, चन्द्रगढीतिरका केही भूभागहरू ठुला, कुनै त विद्यालयको कम्पाउन्ड पनि भारततिर पर्छ। यहाँसम्मको चर्चा त्यही बेला भएको थियो। म आज यति मात्र फेरि दोहोऱ्याउन चाहन्छु, काँडे तार लगाऊ, सीमा नियमन गरौँ। काँडे तार भन्नाले हामीले हाम्रो सिमाना रक्षा गर्ने हाम्रो प्रतिबद्धता हो भन्ने बुझौँ। यसलाई यही उच्चाई बोधका साथ यहाँको फिल्म निर्माण होस्, देशभक्तिलाई झकझकाओस्,
प्रत्येक नागरिकलाई देशका लागि मैले जीवन दिनुपर्छ भन्ने भावनाले उद्वेलित गरोस्, म यही शुभकामना दिन चाहन्छु। नवलजीले मलाई बोलेपछि उहाँले बनाएको एउटा सिनेमा हेरेँ मैले, 10 गज्जा, हिजो राति मात्रै हेरेँ। दुईटा विषयले मलाई बडो नराम्रै चिमोट्यो। त्यतिखेर चेतना त्यस्तै थियो होला। एउटा केले चिमोट्यो भने नेपालको नक्सा उहाँले त्यसमा राख्नु भएको छ, त्यो नक्सा खोडे परेको छ, चुच्चो छैन। त्यो बेला हाम्रो चेतना त्यो ठाउँमा पुगेकै थिएन। यतिसम्म मैले माने, तर मन कटक्क खायो। अर्को, नेपाली अधिकारीहरूले भारतीयहरूसँग कुरा गर्दा हिन्दीमा छलफल गरेका छन्। यसले मलाई अर्कोतिर झन् बेसरी चिमोट्यो। भाषामा पनि त अतिक्रमण छ। यतातिर फिल्म निर्माताको ध्यान पुगेनछ भन्ने मलाई लाग्यो। यता धेरै चिजहरूसँग बसेर छलफल गरौँला, तर मेरो देश, मेरो भाषा, मेरो संस्कृति, मेरो भूगोल, मेरो राष्ट्रियता र समग्रमा म नेपाली हुँ भन्ने स्वाभिमान भावना जागृत गर्न काँडेतार सफल बनोस्, यही शुभकामना दिन्छु। धन्यवाद, नमस्कार। नेकपा एमालेका नेता आदरणीय डाक्टर भीम रावलज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रवक्ता, अघि वक्ताको रूपमा तपाईँहरूले सुनिसक्नुभयो, प्रखर वक्ता भने पनि हुनुभयो, प्रवक्ता छोडेर। जगन्नाथ खतिवडाज्यू, फिल्म निर्माता आदरणीय मित्रज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, जब नेपालमा राष्ट्रियतामाथि प्रहार हुन्छ, यसलाई जोगाउनका लागि सबैले आफ्ना सेक्टरबाट नयाँ नयाँ कुराहरू गर्नुहुन्छ र प्रयास र प्रयत्न नेपाली नागरिकहरूले गरेको हामी पाउँछौँ। हामीले 2070 सालमा संविधान निर्माण गऱ्यौँ। यो संविधान निर्माण गर्ने क्रममा डाक्टर भीम रावल र हामी एउटै कक्षामा 4 वर्षसँगै विद्यार्थी भएर बस्ने मौका पायौँ। मलाई लाग्छ त्यस केही समय पूर्व माननीय भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो, त्यही समय अर्थमन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। हामीलाई राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, नेपालको मातृभूमिप्रतिको मायाभन्दा प्यारो सायद कुनै कुरा पनि लाग्दैन। संविधान निर्माण गर्ने कुरामा नेपाललाई जमिन जस्तो टुक्र्याउँछु भन्ने आवाज पनि संविधान सभामा चल्ने गरे। हामीले त्यस बखत पनि भनेका थियौँ, यो कसैको जग्गा जमिन होइन, आफ्नो खुसीले किता काट गरेर बेच्ने लिने दिने भूमि होइन। नेपाल भनेको एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको भूमि कसैको अधिकारमा रहँदैन भने हामीले त्यस बेला पनि संसद र संविधान सभामा आफ्ना भावनाहरू राखेका थियौँ। संविधान निर्माण भयो। यो नेपालका नेपाली नागरिकले बनाएको संविधान थियो। हामीले संविधान समावेशी बनायौँ, संविधान समानुपातिक बनायौँ, सबै जातको बनायौँ, सबै वर्गको बनायौँ, हिमालको बनायौँ, पहाडको बनायौँ, तराईको बनायौँ, सबै नेपालीको बनायौँ। सायद संसारमै तपाईँहरूलाई थाहा होला, महिलाहरूको प्रतिनिधित्व त्यत्तिकै, दलितको प्रतिनिधित्व त्यत्तिकै, मधेसको प्रतिनिधित्व त्यत्तिकै, जनजातिको प्रतिनिधित्व त्यत्तिकै, जनसङ्ख्याका आधारमा सम्पूर्ण जात वर्ग र धर्म सम्प्रदाय हटाउने संविधान नेपालमा पहिलोचोटि निर्माण गरायौँ। त्यो संविधान निर्माण गरे बापत हामीले नाकाबन्दी बिहोर्नु पर्यो। नाकाबन्दी पनि कस्तो अवस्था भयो तपाईँलाई थाहा होला। वारी खाना खाने, पारी गरेर ढुङ्गा हान्ने, नाकाबन्दी गर्ने, कस्तो मुलुक भयो। हाम्रै देशका नागरिकहरू वारी खाना खाएर, पारी गरेर ढुङ्गा हानेर, नाकाबन्दी गरेर नेपालमा अस्थिरता पैदा गर्ने, नेपाली नागरिकहरूलाई अप्ठ्यारो पार्ने परिस्थितिको सिर्जना भयो। तर त्यो संविधानको कार्यान्वयनको सिलसिलामा अहिले हामीले तिनै वारी खाएर पारी ढुङ्गा, वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्ने साथीहरू पनि संविधान अन्तर्गत आएर नेपालको संविधानलाई मान्ने वातावरण सिर्जना गरेका छौँ। यो नेपालका लागि एउटा महत्त्वपूर्ण कदम हो भन्ने हामीले स्वीकारेका छौँ। हाम्रो अलिकता नेपाली नागरिकहरूमा विडम्बना छ। कोही साथीहरू आफ्नो नाउँको अगाडि काशीनाथ लेख्नुहुन्छ, कोही द्वारिकानाथ लेख्नुहुन्छ,
काशीनाथ र द्वारिकानाथ लेख्ने चाहिँ सबभन्दा प्रखर भारत विरोधी हुनुहुन्छ, जो भारतकै ठाउँबाट आफ्नो नाउँ लेख्नुहुन्छ। मुक्तिनाथ लेख्ने र पशुपति लेख्ने चाहिँ भारत विरोधी भनेर प्रचार गरिन्छ, राष्ट्रवादी हो कि होइन यो विडम्बना छ। तपाईँहरूलाई थाहा होला, हामी नेपालको भूमि, नेपालको 1 इन्च भूमि पनि कसैले प्रयोग गर्नु हुँदैन भन्ने पक्षमा छौँ। यो बेला नेपाललाई मेची महाकाली काँडा तार लाएर घेर्ने कि नेपाली नागरिक प्रत्येक ठाउँमा काँडे तार भएर उभिने भन्ने सबभन्दा महत्त्वपूर्ण प्रश्न यहाँ उभिएको छ जस्तो मलाई लाग्दछ। आज म अहिले डाक्टर भीमरावसँग खुसखुस काने खुसी गर्दै थिएँ। अमेरिका र मेक्सिको बीचको खुला सिमाना धेरै ठुलो छ। त्यहाँ ट्रम्पले पर्खाल निर्माण गर्छु भनेर राष्ट्रपतिको चुनावमा प्रतिबद्धता जाहेर गरे नै जनताका बीचमा पर्खाल निर्माण गरे, तर त्यो समस्या समाधान भयो कि भएन त्योतिर हामीले ध्यान दिनुपर्छ। आज अमेरिका र क्यानाडा बीचको त्यस्तै छ, खुला सीमा छ। त्यहाँ काँडे तार लाउने कि पर्खाल बनाउने उहाँहरूको अर्को पक्ष होला, तर संसारमा आज बर्लिनका पर्खालहरू ढलेका छन्। हामीलाई पर्खालले र तारले भन्दा पनि भावनाले राष्ट्रियता जगाउन अझ दह्रो भएर उभिनुपर्छ। म फेरि पनि भन्छु, काँडे तार हाम्रो मनमा भावनामा सबै नेपालीमा जागृत हुनुपर्छ र नेपालको सीमा रक्षा गर्न हामी एकीकृत भएर लाग्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। सायद यो फिल्मले पनि सबै काँडा तार लाएर नेपाललाई चारैतिर तारले हेरेर गुल्टुटुको पारेर राख्नुभन्दा पनि प्रत्येक नेपालीको भावना राष्ट्रियताको सन्दर्भमा हामी तिखो भएर रहेका छौँ है, तारभन्दा तिखो छौँ है। कसैले हाम्रो भूमि घोच्न आयो, छोप्न आयो, टेक्न आयो भने यो तारमा हामीले करेन्ट लगाएका छौँ, यसले तपाईँहरूलाई सखा पार्नेछ भन्ने भावनाको विकास गरेर हामी हिँड्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। राष्ट्रियताको मामिलामा हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले कृष्ण प्रसाद भट्टराईलाई सायद नाउँ सुन्नु भएको होला, पूर्व प्रधानमन्त्री। कुनै बेला नेपालबाट भारत भ्रमण गर्ने बेलामा भारतका प्रधानमन्त्री र पत्रकारहरूले सोधे, भारतीय पत्रकारहरूले सोधे प्रधानमन्त्री भारत जाँदाखेरि, तपाईँले किन नेपालका मधेसबाट जन्मिएका एउटा मधेसे यादव महतो थारूहरूलाई मधेसमा जागिर लाउनुहुन्न अथवा त्यहाँको सेनामा जागिर दिनुहुन्न भनेर भारतीय पत्रकारहरूले सोद्धाखेरि प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो, यो क्वेसन तिम्रो प्रधानमन्त्रीलाई सोध न, किन नेपालको एउटा तपाईँको जनजाति, एउटा गुरुङ, एउटा राई, एउटा लिम्बू, एउटा मगरलाई चाहिँ तपाईँ लिनुहुन्छ, किन तराईको एउटा मधेसको मान्छेलाई लिनुहुन्न भन्नुभयो। राष्ट्रियताको बारेमा क्वेसन्स गर्दा कृष्णले भन्नुभएको थियो, हामी सबै कुरामा तपाईँहरूसँग नजिक छौँ, प्रजातन्त्रमा सबै एक आपसमा सबभन्दा नजिकको मित्रका रूपमा संसारभरिका शक्तिहरू एक ठाउँ हुन सक्छौँ, तर राष्ट्रियता र राष्ट्रिय एकताको कुरामा मेरा जतिसुकै नजिकका मित्र भारतीय प्रधानमन्त्री भए पनि नेपालको राष्ट्रिय एकतालाई जोगाउन कुनै पनि कुरामा भारतीय नेताहरूसँग हाम्रो कम्प्रोमाइज हुँदैन भनेर प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो। बीपी कोइरालालाई अप्ठ्यारो पारेर भारत निर्वास बस्नु पर्दाखेरि राजा महेन्द्रले त्यतिखेर अप्ठ्यारो पार्दाखेरि म बरु राजासँग मेरो घाँटी जोडिन्छ, राष्ट्रियताका कुरामा म कुनै देशको पिच्छा लग्गु भएर देशको कुनै देशले पठाएको शासकको रूपमा नेपालमा शासित हुन चाहन्न भनेर बीपी कोइरालाले भन्नुभएको थियो। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो नेपाली फिल्म जसले नेपाली नागरिकता राष्ट्रियतालाई अझ अभिवृद्धि गर्न र मनमा काँडे तारको रूपमा नेपाली नागरिकलाई आफ्नो भूमि रक्षा गर्नका लागि उत्प्रेरित गर्ने उद्देश्यका साथ निर्माण गरिएको छ, यो सफलतापूर्वक जान सकोस्, सबै नेपाली नागरिकमा एउटा भावनाको विकास होस्, मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता लागि हामी नेपालको भूमिलाई रक्षार्थका लागि सबै नेपाली काँडे तार भएर उभिन सकौँ, यही शुभकामना दिन्छु। धन्यवाद। जय नेपाल। राष्ट्रिय एकीकरण र अखण्डताको भावना पनि त्यहाँ एकदमै कमजोर हुन्छ। राज्यले सीमा नियन्त्रण र नियमनका लागि अन्तर्राष्ट्रिय कानुन छन्, महासन्धि छन्। प्रथम विश्वयुद्धपछि लगत्तै जन्मेको लिग अफ नेसन्स अर्थात् राष्ट्रसङ्घले त्यसको महासन्धिमा देशहरूले आफ्नो सिमाना नियमन
नियन्त्रण गर्नुपर्ने कुरा विश्व समुदायले मानेको छ। संयुक्त राष्ट्रको बडापत्रमा कुनै पनि देशको सार्वभौम सत्ता, उसको क्षेत्रीय अखण्डता, उसको भौगोलिक क्षेत्राधिकार सीमा नियमनसँग आबद्ध भएको हुनाले प्रत्येक राज्यलाई त्यो अधिकार हुन्छ भनेर उसले त्यसको प्रत्याभूति गरेको छ। हाम्रो देश नेपाल संयुक्त राष्ट्रको संस्थापक देशमध्ये एउटा हो र त्यसको आरम्भको देशमध्ये एउटा हो। हामीले यसरी अन्तर्राष्ट्रिय कानुन महासन्धिलाई पनि ध्यान दिनुपर्छ। अघि भर्खरै यो चलचित्रका नायक नवल खड्काजीले यसका 6वटा कारण भन्नुभएको थियो। मैले संसारभरि सीमा नियमन गर्नुको लागि अहिले यति धेरै ठुलो सीमा नियन्त्रण र सुरक्षाको बहस भइरहेको छ। थुप्रै कानुनहरू छन्, थुप्रै सन्धिहरू छन्। त्यसमध्ये उहाँले अघि जुन चर्चा गर्नुभयो, मैले पनि बढ्दो आप्रवासन, लागु पदार्थको तस्करी, मानव बेचबिखन, हात हतियारको ओसार पसार, यो बढ्दो जुन अहिले विश्वव्यापीकरण भइरहेको छ त्यस अन्तर्गत व्यापार सन्तुलन र नियन्त्रण जस्ता कुराहरूका लागि सबै सार्वभौम देशहरूले आफ्नो सिमाना नियमन गरेको हुन्छ, नियन्त्रण गरेको हुन्छ। हामी कहिलेकाहीँ सुन्छौँ क्यानाडा र अमेरिकाको त सीमा खुला छैन। म अमेरिकाको र क्यानाडाको सिमानामा गएको थिएँ धेरै वर्ष अगाडि। त्यहाँ नियागरा फल्स अर्थात् नियागरा नदीको छहरा छ ठुलो, र त्यहाँबाट हामीले क्यानाडा जानु पर्यो भने त्यहाँ पनि विशेष त्यो हेर्दाखेरि मात्रै खुला हो। त्यहाँ सम्बन्धित व्यक्तिको राम्रो परिचय र अनुमति लिएर मात्र जान पाइन्छ। नेपाल मात्रै यस्तो देश हो जसले संसारका सबभन्दा ठुला, सबभन्दा बढी जनसङ्ख्या भएको देशको बिचमा बसेर न सन्धिबाट तय भएको, न कुनै कानुनबाट तय भएको, यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सिमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन। हामीले यो नियमन गर्ने कुरा कुनै भारतको प्रति द्वेष राखेको या कुनै देशको प्रतिको विरोध होइन हो। जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सिमानाको सुरक्षालाई काँडे तारसम्म लगाएको छ, हामी नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार, संयुक्त राष्ट्रको बडापत्र अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम होस्। सिमानामा आज हाम्रा 10 गजा मिचेका छन्। आज हाम्रो लिम्पिया धुरा लिपुले कालापानी अतिक्रमणमा परेको छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, सन्दुकपुर अतिक्रमणमा परेको छ, माने भन्ज्याङ अतिक्रमणमा परेको छ, पशुपति नगर हाम्रो अतिक्रमणमा परेको छ। यसरी भूगोलविदहरूले के भनेका छन् भने 77 भन्दा बढी ठाउँमा हाम्रो सिमानामा अतिक्रमण भएको छ। यस्तो स्थितिमा यदि हामीले समयमै हाम्रो सीमा नियमन नगर्ने 1950 को सन्धिमा भएका असमान दफाहरूलाई मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावले स्वीकार गर्नुभएको थियो। यो सन्धिका कतिपय प्रावधानहरूलाई हामीले समयानुकाल बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभएको थियो। तर मलाई आश्चर्य लाग्छ 2051-52 को नेकपा एमालेको अल्पमतको सरकारले त्यो कुरा राख्न सक्यो भने आज बहुमतका सरकारहरू, शक्तिशाली सरकारहरू, यति धेरै पार्टीका संयुक्त सरकारहरू किन त्यसमा बोल्दैन? किन आफ्नो सिमानाको रक्षाको कुरामा उहाँहरू संवेदनशील हुनुहुन्न? कालापानीमा विदेशी फौज आएर हाम्रो मातृभूमिको छातीमाथि बुलडोजर चलाउँदा उहाँहरूलाई किन दुख्दैन? यो प्रश्न प्रत्येक देशभक्त नेपालीले राजनीतिक दललाई सोध्छ, राजनीतिक दलका नेताहरूलाई सोध्छ। ती नेता र दलहरूले यसको जवाब दिनैपर्छ। हाम्रो आज जुन काँडेतारको प्रसङ्ग आएको छ, मलाई लाग्छ यही सन्दर्भमा यो काँडेतारको कुरा आएको छ। हेर्नुहोस्, इतिहास हेर्ने हो भने पनि सन् 1648 मा जुन वेस्टफालियाको सन्धि भयो, त्यो बेलादेखि नै राज्यले आफ्नो सीमा नियमन गर्ने, नियन्त्रण गर्ने कुरा त्यो राज्यको सार्वभौम अधिकारको अभिव्यक्ति हो भन्ने कुरा सभ्य अन्तर्राष्ट्रिय समुदायले मानेको छ। अनि हामीले भारतसँगको सीमा नियमन गर्न किन नपाउने? जब भारतले आफ्नै देशभित्र आसाम, मेघालय, काश्मीर जस्ता ठाउँहरूमा विदेशीहरूको आवागमनमा अझ भारतीयहरूकैले पनि त्यहाँ जग्गा सग्गा किन्ने कुरामा उसले आफैले नियन्त्रण गर्न सक्छ आफ्नै देशभित्र आफ्नो राष्ट्रिय सुरक्षाको लागि भने। यो उदाहरण दिएको मैले, कुनै यो भारतको आन्तरिक मामला हो मेरो भन्नु केही छैन, त्यो उसको देशको मामला हो, तर मैले उदाहरण दिएको। अनि हामीले दुई देशको बिचमा अन्तर्राष्ट्रिय कानुन अनुसार किन गर्न नपाउने? के कारण? कोही मान्छे भन्छन् यो रोटी बेटीको सम्बन्ध हो। यदि रोटी बेटीको सम्बन्धको कुरा गर्ने हो भने आज 50 लाख भन्दा बढी नेपालीहरू विदेशमा छन्,
सबै देशसँग हाम्रो रोटीको सम्बन्ध रहेछ नि त। रोटी भने पैसा होइन, त्यहाँबाट पैसा कमाएर ल्याएर खाने त्यही त भने होला रोटी भने। अनि त्यसो भए त युरोपसँग पनि रोटी बेटी, अमेरिकासँग पनि रोटी बेटी, मलेसियासँग पनि रोटी बेटी, सबभन्दा बढ्ता खाडी मुलुकसँग रोटी बेटी, त्यहाँ पनि सिमाना भिजा नलिउँ त कसैसँग। यो रोटी बेटीको सम्बन्ध हुँदैन सार्वभौम देशको बिचमा। समान आधारमा, सार्वभौम समानताको आधारमा सम्बन्ध हुन्छ। आतिथ्यतासँगै मैले उहाँलाई मन्तव्यको लागि पनि यस उसमा निम्त्याउँदैछु। होइन, यसै गरी हाम्रो बिचमा राष्ट्रिय सभा सदस्य भुवन सुनारजी पनि आउनुभएको छ। उहाँलाई पनि आतिथ्यताको निम्ति म हार्दिक अनुरोध गर्दै आफ्नो मन्तव्यको निम्ति मैले कमरेड देव गुरुङजीलाई अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक। यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन राजनीतिक दलका नेताज्यूहरू, नेपाल र छिमेकीसँगको सुमधुर सम्बन्धको लागि प्रस्तावमा काँडे तार भन्ने शीर्षकलाई लिएर यो सामना फिल्म प्रालीले चाहिँ तयार गर्न लागिरहेको यो काँडे तार अभियान, यो राष्ट्रिय स्वाभिमानको अभियानको रूपमा सुरु गर्न लागेको काँडे ताल चलचित्रको चाहिँ यो नायक तथा निर्माता र आजको यो कार्यक्रमको सभापतित्व गर्नुभएका सभापतिज्यू र सम्पूर्ण पत्रकार साथीहरू, काँडे तारको विमोचनको प्रक्रियामा, फिल्म तयार गरेर काँडे तारको प्रसारण गर्ने प्रक्रियामा, शुभारम्भको प्रक्रियामा रहेको खबर पाएँ, खुसी लाग्यो। सर्वप्रथम त राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाएर काँडे तार जो निर्माण गर्नुभयो, फिल्मको रूपमा जो निर्माण गर्नुभएको छ, यो फिल्मको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसले यो चलचित्रको माध्यमबाट मुलुकको राष्ट्रिय स्वाधीनतालाई सशक्त ढङ्गले अभिव्यक्त गरेको छ। काँडे तारको माध्यमबाट चाहिँ फिल्म मार्फत सशक्त ढङ्गले अभिव्यक्त गरेको छ, मुलुकको स्वाधीनताको ढुढुकीको रूपमा उठाएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसको उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र नेपालको स्वाधीनताको यात्रामा यो फिल्म एउटा महत्त्वपूर्ण ऐतिहासिक कडीको रूपमा रहेको छ। राष्ट्रिय स्वाधीनताका मुद्दालाई लिएर विगत कालमा पनि उहाँले थुप्रै फिल्महरू निर्माण गर्नुभएको चाहिँ छ। 10 गजा लगायतका थुप्रै फिल्महरू पनि निर्माण गर्नुभएको छ। यतिखेर पनि काँडे तारको जो चाहिँ शुभारम्भ गर्दैछ, यो काँडे तारको फेरि पनि भव्यताका साथ शानदार रूपले सफलताको कामना गर्न चाहन्छु। यस्तै प्रकारले राष्ट्रिय स्वाधीनतालाई अभिव्यक्ति दिने प्रकारका यात्रालाई निरन्तर रूपले आगामी दिनहरूमा पनि अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा राखेको छु। निश्चित रूपले नेपालको चाहिँ इतिहासलाई हेर्दाखेरि नेपालको इतिहासमा सुगुरी सन्धिदेखि नेपालको राष्ट्रिय स्वाधीनता एक प्रकारले कुण्ठित हुँदै आइरहेको अवस्था छ। सिमाना खुम्चिएको अवस्था छ। त्यही बेलादेखि चाहिँ त खुम्चिएको सिमाना पनि चाहिँ व्यवस्थित हुन सकेको छैन, नियन्त्रित हुन सकेको छैन। 10 गजाको मान्यता राखिएको छ, खुला सिमानाको अवस्था छ। संसारभरि थुप्रै मुलुकहरू चाहिँ छन्, तर प्राय सबै मुलुकहरूको चाहिँ सिमाना बन्द छ, सिमाना नियन्त्रित छ, भिसाको व्यवस्था छ, पासपोर्टको व्यवस्था छ, सबै नियन्त्रित व्यवस्था छ। तर विडम्बनाको विषय भनौँ, नेपाल र भारतको बिचमा चाहिँ सिमाना नियन्त्रण हुन सकेन, सिमाना खुला सिमाना रह्यो। सुगुली सन्धिको बेलादेखि चाहिँ लगातार रूपले त्यस प्रकारको खुला सिमानाको ससाथै खास गरिकन पछिल्लो समयमा चाहिँ सन् 1950को चाहिँ सन् 1950को सन्धिले जुन रेसिप्रोकल बेसिसमा खुला रूपले आवतजावत गर्न सक्ने प्रकारको चाहिँ मान्यताले गर्दाखेरि चाहिँ नेपालको सिमाना खुला अवस्थामा रहँदै आयो। यही खुला अवस्थाले गर्दाखेरि आज हामी माथि 4-5वटा 6वटा विषयहरूमा दबाब परिरहेको चाहिँ छ। एउटा समस्या परेको छ, जनसाङ्ख्यिक अतिक्रमणको समस्या परेको छ। दोस्रो समस्या परेको छ तपाईँको चाहिँ विभिन्न प्रकारका अवैध प्रकारका चाहिँ सामग्रीहरूको ओसार पसार, हतियार लगायतका गतिविधिहरूको ओसार पसार गरिरहेको छ। तेस्रो समस्या परेको छ, राजस्व छलीको समस्या परिरहेको चाहिँ छ। मुलुकको अर्थतन्त्रमाथि नै गम्भीर प्रकारको असर परिरहेको अवस्था छ र यस प्रकारका समस्याहरूले चाहिँ
नेपालको अस्मिता, नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर समस्या पैदा भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो स्थितिमा सीमा नियन्त्रित गर्नुपर्दछ, सीमा व्यवस्थित गर्नुपर्छ, सीमा बन्द गर्नुपर्दछ, पासपोर्ट र भिसाको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ धेरै समयदेखि आवाज उठाउँदै आइरहेको अवस्था हो। तर अहिलेसम्म पनि यो व्यवस्था हुन सकेको छैन, यो नियन्त्रण हुन सकेको छैन। गर्दै गर्दै जाँदाखेरि पछिल्लो समयमा सीमा अतिक्रमण जन बढ्दै गइरहेको चाहिँ छ। कालापानी, लिपु लेक लगायत लिम्पियाधुरा लगायतका भूभागमाथि अतिक्रमण हुनुको साथै थुप्रै ठाउँहरूमा पशुपति नगरदेखि लिएर सुस्ता, महेशपुर लगायतका विभिन्न ठाउँहरूमा सीमा अतिक्रमण भइरहेको छ। त्यो सीमाको चाहिँ त्यो अतिक्रमण सीमा भूमि फिर्ता गर्न सकिरहेको छैन, त्यो सीमा समस्यालाई अझै पनि हल गर्न सम्बोधन गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि एउटा अत्यन्तै विशाल भूगोल रहेको भारत हो, निश्चित रूपले भारतीय जनतासँग हाम्रो विद्वेषको अवस्था होइन, नेपाली जनता र भारतको जनताको बिचमा विद्वेषको अवस्था होइन। तर राज्य प्रणाली, राज्य सञ्चालकहरूले चाहिँ जुन सीमा नियन्त्रण गर्नुपर्ने, सीमा व्यवस्थित गर्नुपर्ने हो, त्यो सीमा नियन्त्रण गर्न सकेन, व्यवस्थित गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ गरिएन चाहिँ, र त्यसले नियतवश ढङ्गले त्यो खुला सिमाना राखिएको कारणले गर्दाखेरि अतिक्रमण हुने प्रक्रिया निरन्तर चलिरह्यो। यही अतिक्रमणको प्रक्रियाले गर्दाखेरि नेपाल विगत कालदेखि लामो समयदेखि चाहिँ अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्था चाहिँ छ, र अर्ध उपनिवेशबाट नेपाल अझै पनि मुक्त हुन सकेको छैन। विभिन्न प्रकारको नियन्त्रण, आर्थिक रूपले नियन्त्रण जारी छ, एकाधिकार खालको दलाल पुँजीको नियन्त्रण जारी छ, विभिन्न प्रकारका गैर कानुनी प्रकारका आपराधिक खालका घटनाहरूको क्रमहरू बढ्दै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ स्वाधीनता, नेपालको सार्वभौम अधिकारमाथि नै कुण्ठित हुँदै गइरहेको चाहिँ छ। सिमानाको प्रश्न राष्ट्रियतासँग गम्भीर रूपले जोडिएको विषय भएको हुनाले चाहिँ खुला सिमानाले नेपालको स्वाधीनतामाथि गम्भीर असर पर्दै आइरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ सीमा नियन्त्रित हुनुपर्छ, सीमा व्यवस्थित हुनुपर्छ, नियन्त्रणको विकल्प छैन, भिसा पासपोर्ट र व्यवस्था गरेर नियन्त्रण गर्नुको विकल्प छैन। यो ढङ्गले जान सक्यो भने मात्रै नेपालको अस्तित्व कायम रहनेछ। अन्यथा चाहिँ खुला सिमानाको चाहिँ सबैभन्दा ठुलो असर कहाँ पर्दैछ त भन्दाखेरि चाहिँ सुरक्षाको मामलाको दृष्टिकोणले चाहिँ तपाईँको विभिन्न प्रकारका गैर कानुनी ढङ्गले सुरक्षामाथि अतिक्रमण, सुरक्षाको मामलामा असर पर्नुको साथै जनसाङ्ख्यिक अतिक्रमण सबैभन्दा बढी परिरहेको अवस्था छ। नेपाल सानो जनसङ्ख्या भएको, थोरै जनसङ्ख्या भएको मुलुक, विशालतम जनसङ्ख्या भएको भारतको बीचको खुला सिमानाले गर्दाखेरि जनसङ्ख्याको अतिक्रमण बढ्दै गइरहेको छ। जनसङ्ख्याको अतिक्रमणको बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपाल भविष्यमा कतै फिजी हुने त होइन भन्ने प्रकारको आशंकाहरू पनि बढ्दै गइरहेको चाहिँ छ। हामी देखिरहेका चाहिँ छौँ नेपालको चाहिँ तपाईँको चाहिँ नागरिकतामाथि त्यसको असर अघि पनि पूर्ववक्ता साथीले भनिसक्नु भएको चाहिँ छ, नागरिकता लगायतका समस्याहरू बारेमा भनिसक्नु भएको छ। हामीले देखिरहेका छौँ यही जनसाङ्ख्यिक खुला सिमानाको कारणले गर्दाखेरि जनसाङ्ख्यिक अतिक्रमण बढ्दै जाने क्रममा चाहिँ 36 सालमा कट अफ टाइम बनाएर चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यवस्थाको सुरुवात गर्यो। नागरिकताको व्यवस्था दुईटा व्यवस्था हो चाहिँ, एउटा व्यवस्था जन्मको आधारमा नागरिकता दिने व्यवस्था, दोस्रो व्यवस्था हो अङ्गीकृत नागरिकताको व्यवस्था। अङ्गीकृत नागरिकताको व्यवस्थाको सन्दर्भमा 15 वर्षसम्म बसोबास गरेका, स्थायी बसोबास गरेका सन्दर्भमा चाहिँ त्यो जो प्रावधान रह्यो, त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ अङ्गीकृतको माध्यमबाट मात्रै त्यति धेरै सायद प्रवेश हुन सक्ने अवस्था रहेन। एवं प्रकारले चाहिँ तपाईँको वंशजको नागरिकताको आधारमा पनि सायद त्यति धेरै अतिक्रमण हुन सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि तेस्रो बाटो खुलायो। तेस्रो बाटो कहीँ पनि नभएको चाहिँ बाटो के खुलायो त भन्दाखेरि नेपाल जस्तो एउटा सानो मुलुकको सन्दर्भमा जन्मको आधारमा नागरिकताको चाहिँ प्रावधान खुलायो। 36 सालबाट जन्मको आधारमा नागरिकताको प्रावधान खुलायो। त्यसलाई चाहिँ नियन्त्रण गर्नुको सट्टामा पछिल्लो समयमा बहुदल आइसकेपछि 46 सालको चाहिँ चैत्र मसान्तसम्म जन्मेको आधारमा फेरि अर्को नागरिकताको चाहिँ ढोका खोलिदियो चाहिँ। त्यसले गर्दाखेरि जन्मको आधारमा नागरिकताको ढोका खोल्दै जाने प्रकारको प्रक्रिया बढ्दै गयो र एवं प्रकारले 63 सालमा आएर त झनै चाहिँ तपाईँको 63 सालसम्म जन्मेको आधारमा नागरिकताको ढोका खोलिदिने, नागरिकता वितरण टोली बनाएर चाहिँ त्यो बेलामा व्यापक रूपले चाहिँ नागरिकता वितरण गर्ने प्रक्रियाले चाहिँ जन्मको आधारमा नागरिकता दिने प्रक्रिया बढ्दै गयो। यो बढ्दै जाने क्रममा चाहिँ पछिल्लो समयमा 72 सालमा चाहिँ संविधान बनाउने क्रममा जन्मको आधारमा नागरिकता पाएकाहरूको चाहिँ सन्ततिलाई चाहिँ उमेर पुगेका सन्ततिलाई चाहिँ तपाईँको वंशजको नागरिकता दिने भनेर चाहिँ त्यो खालको व्यवस्था गरिदियो। जन्मको आधारमा नागरिकता दिएकाहरूलाई कति नेपाली हुन्, कति गैर नेपाली हुन्, त्यो छानबिन गर्नुपर्ने आवश्यकता हो। त्यो छानबिन नगर्दै चाहिँ गरियो के त भन्दाखेरि चाहिँ वंशजको नागरिकता दिने प्रक्रियामा ल। त्यसले गर्दाखेरि यो जनसाङ्ख्यिक अतिक्रमणको चाप सबभन्दा बढी कहाँ पर्यो त भन्दाखेरि चाहिँ नागरिकतामाथि पर्यो। त्यो नागरिकतामाथि परेको कारणले गर्दाखेरि जन्मको आधारमा बन्दै नागरिकता खुलाउँदै, जन्मको आधारमा बन्दै नागरिकता खुलाउँदै यही प्रक्रियाबाट बढ्दै जाने हो भने एक दिन नेपालको स्थिति फिजीकरण हुनेछ।
यो अवस्था हुनेछ। नेपालको जनसङ्ख्या, पहाडको जनसङ्ख्या चाहिँ तपाईँको युवाहरू बेरोजगारको कारणले, रोजीरोटीको खोजीको कारणले गर्दाखेरि सबै बाहिरिनुपर्ने अवस्था छ, विदेशिनुपर्ने अवस्था छ। रोजीरोटीको खोजीमा बाहिरबाट आप्रवासनको सङ्ख्या बढ्दै गइरहेको चाहिँ छ। यहाँका रैथाने स्थानीयहरू चाहिँ युवाहरू विदेशिने प्रक्रिया, त्यसले स्वाभाविक रूपले जनसङ्ख्या घट्ने कुरा भइहाल्यो। अर्कोतर्फ चाहिँ खुला सिमानाले गर्दाखेरि जनसङ्ख्या, आप्रवासीहरूको जनसङ्ख्या बढेको बढै छ। त्यसले गर्दाखेरि प्रकारान्तर रूपले फिजीकरण हुन सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि यसको सबैभन्दा एउटा प्रमुख माध्यम आधार के हो त भन्दाखेरि चाहिँ तपाईँको खुला सिमाना हुन्छ। त्यस कारणले खुला सिमानालाई नियन्त्रण गर्नुको विकल्प छैन, नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ अभियानको रूपमा काँडे तार फिल्म सुरु गरेर चाहिँ यसलाई एउटा चेतनाको रूपमा, एउटा जागरण उठाउने चाहिँ अभियानको रूपमा जो सुरुवात गरेको छ, यसको मुरी धन्यवाद दिन चाहन्छु। यसमा रहनुभएका कलाकार साथीहरू सबैलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो अभियानको सफलताको कामना गर्न चाहन्छु र यो अभियानलाई निरन्तरता साथ अगाडि बढ्नका लागि म आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट यो अभियानको सफलताको लागि, यो अभियानको सहयोगको लागि, यो अभियानमा हैस्टे र होस्टे गर्नका लागि एकताबद्ध हुँदै अगाडि बढ्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। र यस प्रकारको अभियानहरू कलाकार साथीहरूले निरन्तर रूपले चाहिँ भविष्यका दिनहरूमा पनि निरन्तर रूपले अगाडि बढाउनु हुनेछ। जबसम्म नेपाल स्वाधीन बन्दैन, जबसम्म नेपाल अर्ध उपनिवेशबाट मुक्त हुँदैन, जबसम्म नेपालको सिमाना नियन्त्रण हुँदैन, तबसम्म चाहिँ यो अभियान जारी राख्नु पर्दछ। नेपालको राष्ट्रियताको प्रश्न उठ्दाखेरि चाहिँ यो एउटा पक्ष हो चाहिँ, तर यो हिस्टोरिकली रूपले रहँदै आइरहेको समस्या हो। यो समस्या हल गर्नुको विकल्प छैन। तर अहिलेको परिस्थितिमा हेर्दाखेरि समस्या त्यतिमा मात्रै छैन, राष्ट्रियताको मुद्दा त्यतिमा मात्रै समस्या सीमित छैन। राष्ट्रियताको मुद्दा विश्व साम्राज्यवादसँग जोडिएको छ, विश्व साम्राज्यवादको अतिक्रमणसँग जोडिएको छ, विश्व साम्राज्यवादको युद्ध उन्मादको दिशासँग जोडिएको छ। हतियारको होडबाजी चलाउने, सैन्य होडबाजी चलाउने, युद्ध आतङ्क खडा गर्ने, यतिखेर चाहिँ मतलब नेपाल जस्ता साना मुलुकहरूलाई प्रयोग गरेर, भूमिलाई प्रयोग गरेर चाहिँ विश्वभरि युद्ध आतङ्क मचाउने, एसियामा युद्ध आतङ्क मचाउने, इन्डो पेसिफिक क्षेत्रमा युद्ध आतङ्क मचाउने प्रकारका प्रवृत्तिहरू पनि बढ्दै गइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रियताको मुद्दा चाहिँ दीर्घकालीन प्रकारको हाम्रो समस्याहरू रहँदै त्यसमाथि तत्काल चाहिँ तपाईँको विश्व साम्राज्यवादले जुन प्रकारको युद्ध आतङ्क मचाउन खोजिरहेको छ, साउथ एसिया, दक्षिण एसियादेखि लिएर चाहिँ इन्डो पेसिफिक क्षेत्रमा चाहिँ युद्ध आतङ्क मचाउन खोजिरहेको छ, पश्चिममा नाटोलाई अगाडि बढाएर चाहिँ युक्रेनमा युद्ध मचाइरहेको छ, पूर्वमा इन्डो पेसिफिक क्षेत्रमा सैन्य गठबन्धन गरेर चाहिँ युद्ध अगाडि मचाउन खोजिरहेको छ। यो युद्धको स्थितिले गर्दाखेरि तत्कालीन नेपालको अवस्था के हुने हो भन्ने प्रश्न पनि उठेको चाहिँ छ। नेपालको सुरक्षा हुन सक्ने नसक्ने, नेपालको रक्षा हुन सक्ने नसक्ने चाहिँ नेपाललाई विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाबाट गयो भने नेपाल कुनै दिन चाहिँ अफगानिस्तान हुन सक्छ, युक्रेन दोहोर्न सक्ने खतरा टटका रूपमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दाको सन्दर्भमा हेर्दाखेरि टटकारो रूपमा हाम्रो अगाडि युद्ध आतङ्कको खतरा छ, सैन्य गतिविधिको खतरा छ, सैन्य युद्धको खतरा छ, हतियारको होडबाजी र सैन्य अखडा बनाउने, बेस एरिया बनाउने, युद्ध मचाउने खालको खतरा टटकारो रूपमा पैदा भएको छ। यदि युद्धको रूपमा नेपालमा विदेशीहरूको सैन्य बेस क्याम्प बनाएर चाहिँ युद्धको अखडा बन्न थाल्यो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्ने खतरा छ। त्यस कारणले राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ चाहे साम्राज्यवादको युद्ध आतङ्क किन नहोस्, चाहे क्षेत्रीय शक्तिहरूको, क्षेत्रीय विस्तारवादी शक्तिहरूको चाहिँ सीमा अतिक्रमण किन नहोस्, यी दुवै प्रकारका चाहिँ अतिक्रमणका विरुद्ध, यी दुवै प्रकारका हस्तक्षेपहरूका विरुद्ध एक ढिक्काबाट सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण नेपालीहरू एक ढिक्काबाट अगाडि बढ्नुको विकल्प छैन। यस्तो मुद्दामा राष्ट्रिय राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्य गर्नुपर्ने आवश्यकता हो। राष्ट्रिय राजनीतिक शक्तिहरूको बिचमा सहमति जुट्न सक्यो भने मात्रै राष्ट्रियताको सुरक्षा गर्न सकिन्छ। तर विडम्बनाको विषय दलहरूको बिचमा यस्ता मुद्दाहरूमा सहमति र सहकार्य हुन सकिरहेको छैन। दलहरूको विभाजनबाटै चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पारिदिने, क्षय पारिदिने प्रकारका प्रवृत्तिहरू पनि बढ्दै गइरहेका छन्। त्यसकारण यो अवस्थामा चाहिँ सिङ्गो चाहिँ देशलाई एकताबद्ध गरेर लैजानका लागि चाहिँ राष्ट्रिय राजनीतिक दलहरूको बिचमा पनि राष्ट्रिय सहमतिको जरुरी छ। एवं प्रकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जाति, भाषा, भाषी, धर्मावलम्बीहरू सबैको बिचमा पनि चाहिँ तपाईँको समानुपाती समावेशीको प्रिन्सिपलको आधारमा चाहिँ राष्ट्रिय एकता निर्माण गर्नुपर्ने आवश्यकता छ। बृहत आन्तरिक रूपमा राष्ट्रिय एकता निर्माण गर्न सक्यौँ भने मात्रै चाहिँ बाह्य शक्तिहरूसँग पर्ने समस्याहरूलाई चाहिँ त्यो
त्यो चुनौतीहरूलाई सामना गर्न सकिन्छ। त्यसकारणले त्यो दिशातर्फ पनि यो फिल्म यो अभियानले चलचित्र अभियानले कार्यतारा अभियानले हैस्टे होस्टे गर्नेछ, त्यो दिशातर्फ पनि अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा राख्दै अन्तमा फेरि पनि यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै यो कार्यतार चलचित्रको चाहिँ अभियान राष्ट्रिय स्वाधीनताको अभियान सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामनाका शब्दहरू युनिट गर्न चाहन्छु। धन्यवाद। हार्दिक आभार एवं धन्यवाद नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक कमरेड देव गुरुङजीलाई। हामी चाहे राजनीतिक क्षेत्रमा क्रियाशील हौँ, पत्रकारितामा, सांस्कृतिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा क्रियाशील भए पनि सबैभन्दा पहिले हामी आफू नेपाली हौँ। नेपाल देश रह्यो भने मात्रै हामी नेपाली बनेर बाँच्न पाउँछौँ, आफ्नो कर्म गर्न पाउँछौँ। देशमा जुन प्रकारका राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेका छन् त्यसले सबै देशभक्तहरूको मनमा चस्को पसिरहेको छ, कतै यो देश नेपाल नरहने त होइन। यही चिन्ताले गर्दाखेरिमा देशभक्तहरूलाई ऊर्जा दिनको निम्ति, आफ्नो माटोको रक्षा गर्नको निम्ति, उत्प्रेरित गर्नको निम्ति, देशभक्तहरूलाई जगाउनको निम्ति जुन काँडे तार चलचित्र आउँदैछ त्यसलाई सबैले आफ्नो ठाउँबाट माया गरिदिनु होला। यो अभियानमा जोडिने अवसर दिनुभयो, यो कार्यक्रम सञ्चालनको एउटा भूमिका दिनुभयो, त्यसको निम्ति आयोजक साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालनको सन्दर्भमा मेरा केही त्रुटिहरू भए होलान्, त्यसको निम्ति यहाँहरू सम्पूर्णबाट म क्षमा चाहन्छु र यो कार्यक्रमलाई उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई औपचारिक रूपबाट समापन गर्नको निम्ति यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका चलचित्र कार्यतारका निर्देशक, निर्माता तथा नायक सामाजिक अभियन्ता नवल खड्गाजीलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद। रोटी बेटी रोटी बेटी रोटी बेटी कति पल्ट रोटी बेटी भन्नुहुन्छ? के रोटी बेटीको सम्बन्ध छ भन्दैमा देशै दाइजोमा दिइहाल्ने? यस्ता खालका संवादहरू, यस्ता खालका भावहरू अब सुन्न र हेर्नको लागि तपाईँले केही समय कार्यतारको लागि प्रतीक्षा गर्नुपर्छ र यिनै कुराहरू, यिनै भावहरू बोकेको चलचित्र कार्यतार, जो कार्यतार बारले दुई देश बीचको सम्बन्धलाई सुमधुर बनाउँछ, प्रगाढ बनाउँछ भन्ने सब्जेक्ट विषयमा हामीले यो चलचित्र बनाएका छौँ, न कि कुनैसँग दुश्मनी गर्नको लागि होइन भन्ने तपाईँहरू माझ यसलाई क्लियर गर्दै यस कार्यक्रममा सहभागी हुनको निम्ति पाल्नुभएका वक्ताहरू डाक्टर भीम रावल, नारायण शर्माज्यू, चलचित्र कार्यतार नेपाल र छिमेकीसँगको समुद्र सम्बन्धका लागि प्रस्तावना विषयक विचार विमर्श कार्यक्रममा वक्ताको रूपमा उपस्थित हुनुभएका प्रभावशाली नेता डाक्टर भीम रावलज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका त्यस्तै प्रभावशाली नेता जगन्नाथ खतिवडाज्यू र बाटोमा आइरहनु भएको छ देव गुरुङज्यू, रामहरि खतिवडाज्यू र डाक्टर राजेश अहिराजज्यू, उहाँहरू बाटोमा आइरहनु भएको छ। उहाँहरू लगायत महासङ्घका उपाध्यक्ष श्री उदय जिएम र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू कार्यतार फिल्म टिमका तर्फबाट र यो सिमानामा कार्यतार पार लाउनु पर्छ भन्ने अभियानका तर्फबाट सम्पूर्ण अतिथि वक्ता र तपाईँ पत्रकार साथीहरूलाई हार्दिक स्वागत नमन गर्न चाहन्छु। खुला सिमाना नेपालका लागि घातक छ भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। राष्ट्रियतामाथि विविध जोडकोडबाट खतरा पैदा भएको छ। एउटा विविध क्षेत्रमध्ये एउटा क्षेत्र सांस्कृतिक क्षेत्र पनि हो र बारम्बार त्यो सांस्कृतिक क्षेत्रबाट हामीले पहरेदार खबरदारी गर्दै आएका छौँ। तपाईँहरूलाई थाहै छ विगतका क्रान्ति, भीमदत्त, 10 गजा, आवाज जस्ता चलचित्र मार्फतबाट हामीले निरन्तर बोल्दै आएका छौँ र अहिले पछिको कडी हो सिमानामा कार्यतार पार लाउनुपर्छ भन्ने भाव भएको चलचित्र कार्यतार र अब यसको अन्तिम चरणमा हामी पुगिरहेका छौँ। कार्यतारको सानो टिजर त अहिले युट्युबमा आइसकेको छ, सायद सबैले त्यो हेरि पनि सक्नु भएको छ र हाम्रो देशमा चाहिँ देशभक्तिपूर्ण चलचित्र बनाउँदाखेरि राज्यबाट र अन्य ठाउँबाट
पाउनुपर्ने साथ सहयोग हामीले जहिले पनि कम भइरहेको छ र अवरोध र अप्ठ्याराहरू मात्रै हामीले भोगिरहेका छौँ। हाम्रै छिमेकी राष्ट्रहरूमा चलचित्रहरू बन्छन्, देशभक्तिपूर्ण चलचित्रहरू बन्छन्, त्यहाँ कुनै पनि चलचित्रहरूलाई प्रदर्शन नगरिकन एक्लैटी प्रदर्शन गर्ने वातावरण सिर्जना गरिन्छ र त्यहाँ त्यस्ता चलचित्रहरूलाई देशका प्रधानमन्त्रीहरू, मन्त्रीहरू, त्यहाँका नेताहरूले चाहिँ त्यसलाई प्रचार प्रसार गरेर हेरिदिनुहोस् भनेर त्यो खालको एक खालको सहयोग र सपोर्ट राज्यले गर्छ। उदाहरणको लागि केही समय अगाडिका धेरै चलचित्रहरू तपाईँहरूले र त्यहाँका प्रधानमन्त्रीहरूले, छिमेकी राष्ट्रका प्रधानमन्त्रीले आफ्नो देशको फिल्मलाई, त्यस्ता खालका चलचित्रहरूलाई कसरी प्रमोसन गरेको छ भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहै छ। तर हाम्रामा चाहिँ 10 गजा, भीमदत्त यस्ता कार्यता चलचित्रहरूलाई चाहिँ सेन्सरमा कैँची लाउने, विभिन्न खालका बाधा अप्ठ्याराहरू हामीले झेल्नु पर्ने, कति नै ठुलो अपराधी गरे जस्तै, कति नै ठुलो हामीले चाहिँ यो देशको विरुद्धमा बोले जस्तो गरेर देशभक्तहरूलाई, यस्ता चलचित्रहरूलाई र त्यस्ता देशभक्त नायकमाथि बारम्बार चाहिँ हामीमाथि प्रहार हुने गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अब सयौं हाम्रो इतिहासले पनि के भन्छ भने भीममालाका हत्याराहरू अझै विद्यमान छन् र त्यो श्रृङ्खला अहिले पनि चलिरहेको छ। तथापि तोप र बारुदसँग हाम्रा पुर्खाहरूले लडेर यो आर्जेको भूमि तपाईँ हामीले बचाउन जरुरी छ र त्यो बचाउने सिलसिलामा हामी निरन्तर चलचित्रको सेक्टरबाट, अब सांस्कृतिकको क्षेत्रबाट हामी गर्दै आएका छौँ, बोल्दै आएका छौँ। तपाईँहरूले त्यो कुरालाई सम्प्रेषण गर्दै आउनुभएको छ, तर पनि यस पर्याप्त छैन। त्यस कारणले यस्ता चलचित्रलाई देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जहिले पनि मनमुटु मस्तिष्कमा जहिले नेपाली जनता र देशको स्वाधीनता, राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमताका पक्षमा बहस गरिरहने, आफ्नो ज्यानको पनि पर्वाह नगरी बोलिरहने हाम्रा नेताहरू, मनमस्तिष्कमा गएका नेताहरूलाई यहाँ बोलाएर यो विषयमा बोल्नको निम्ति सिमानामा कायदा बार हामीले चलचित्र मार्फत सिमानामा कायदा बार लाउनुपर्छ भन्ने खुला प्रस्ताव गरेका छौँ। यो प्रस्ताव उप हाम्रा नेताहरूले के गर्नुहुन्छ त त्यो कुराहरूलाई सम्प्रेषण गर्नको निम्ति तपाईहरुलाई आज यहाँ हामीले बोलाएका छौं र यो विषयमा वक्ताहरूले बोल्नुहुनेछ। यदि हामीले अहिले समयमा यो कुराहरूलाई निराकरण गर्न सकेनौं भने प्यालेस्टाइनको जस्तो हाम्रो नियति हुनेवाला छ। जब देश घुम्छ अनि संयुक्त राष्ट्र संघमा लगेर निवेदन हाल्ने र देश फिर्ता पाऊ भनेर माग्ने हामी कुनै दिन त्यो अवस्थामा पुग्न सक्ने स्थिति देखिरहेको छ। त्यसो भएको कारणले गर्दा अहिले नै तपाई हामी जस्ता मान्छेहरू, देशभक्त मान्छेहरू, यो देशलाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनु जरुरी छ। त्यसका लागि मैले यो आज हाम्रो यो कार्यक्रम हामीले यस कारणले गरेका छौं कि देशभक्तहरू यो देशलाई बचाउनु पर्छ, यो धरतीलाई बचाउनु पर्छ, यहाँका जनताले सुख शान्ति र यही सारणका साथ बाँच्नु पर्छ, संसारकै स्वर्ग जस्तो यो देश बनाउनु पर्छ भन्ने ती विचार बोक्ने नेताहरूलाई बोलाएर यो फिल्मका बारेर यो सिमानामा कायदा बार लाउनु पर्छ भन्ने जुन एजेन्डा छ यसमाथि बहस गरेर हामीले खोजिरहेका छौं। विश्वमा अब म धेरै बोल्दिनँ किन वक्ताहरूले बोल्ने कार्यक्रम हो आज, मैले त मात्रै स्वागत गर्न खोजिरहेको छु। विश्वमा 6 कारणले सिमानामा कायदा बार लागेको छ। सामुद्रिक बाटो भए ठाउँमा त हामीले सिमानामा कायदा अथवा पर्खाल लाउनै पर्दैन, तर जहाँ समुद्र छैन ती ठाउँहरुमा झन्नै थुप्रै मुलुकहरूले चाहिँ सिमानामा कायदा अथवा पर्खाल लागेका छन् र त्यो विवाद 6 कारणका विवादले उनीहरूले लागेका छन्। एउटा भूमि विवाद, अर्को गैरकानुनी अप्रवासीहरूको प्रवेश, अर्को आतंकवादीको प्रवेश, गैरकानुनी लागु औषधको कारोबार, हत्याचार, ओसारपसार अनि राष्ट्र छली। यी 6 कारणका कारण आजसम्म अन्तर्राष्ट्रिय अभ्यासमा सिमानामा कायदा अथवा पर्खाल सहितको कायदा बार लागेको छ। हाम्रोमा यी 6 कारण त अहिले छँदैछन्, त्यो बाहेक 2टा कारण हाम्रो बढी छ। त्यो भनेको के हो भने हाम्रोमा चाहिँ चेलीबेटीहरू बेचबिखन हुने र अहिलेको भर्खरै जुन कोरोना महामारीमा हामी तपाईहरुले भोग्यौं, हाम्रो खुला सिमाना भनेको चाहिँ त्यस्ता महामारीहरू छिर्ने सुरुमार्ग जस्तो भयो। सबै चाहिँ रोग व्याधिहरू चाहिँ एकदम निर्वाध रूपमा यहाँ नेपालभित्र प्रवेश गरेर तपाईँ हामीलाई चाहिँ मृत्युवरणसम्म पुर्याउने भर्खरै हामीले भोगेका छौं। त्यसकारणले 6 कारण होइन, हाम्रोमा 8 कारण छ। त्यसो भएको कारणले पर्खाल सहितको कायदा बार लाउनु पर्छ भन्ने हाम्रो यो फिल्मको भाव हो र यो अभियान पनि चलाउँदै आएको धेरै वर्ष भयो। त्यसकारणले यो विषयमा आजका वक्ताहरूले चाहिँ बोल्दिनु हुनेछ र चलचित्र जन-जनमा पुग्नुपर्छ र यो प्रस्तावलाई प्रत्येक नेपालीले चलचित्र कायदा हेरेर
अनुमोदन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही मुताबिक हामीले यो जनजनमा पुर्याउनको लागि तपाईँहरूको सहारा लिइरहेका छौँ। पक्कै पनि तपाईँहरूले यो समाचार सम्प्रेषण गरेर त्यही मुताबिकले सहयोग पुर्याइरहनु भएको छ, अझ पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ सम्पूर्ण पत्रकार साथीहरू र आजका वक्ता चाहिँ जो हाम्रा वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक स्वागत गर्दै म यो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। स्वागतम स्वागतम सुस्वागतम। यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सहभागी मित्रहरू सबैलाई आजको यो एक प्रकारले म महान दिन भन्ने जस्तो सम्झन्छु। किन मैले यसलाई किन महान भने कि सिमानामा काँडे तार लगाउनु पर्छ भन्ने प्रस्तावनाका साथ राष्ट्रिय चर्चा गरेको र मिडियाले अति धेरै कभर गरेको दिन जस्तो मलाई लाग्यो र यसलाई मैले महान भने। तपाईँहरू सबैलाई यो अभियानमा यहाँ उपस्थित हुनुभएकोमा मेरा तर्फबाट पुनः अभिवादन व्यक्त गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउँछु। सुरु गर्छु, झन्डै टुङ्ग्याउँछु भनिहालेछु। अलि दिमाग उद्वेलित छ आज। सबभन्दा पहिले नवलजीलाई एउटा कुरा भन्न मन लाग्यो। सिमानामा काँडे तार लगाउने अभियान सुरुवात गर्नुभएको छ। म त्यसको पदेन सदस्य हुँ जस्तो मलाई लाग्छ। होइन भने कहीँ कतै सदस्यता दिने प्रक्रिया छ भने म एउटा सदस्य त्यसमा समावेश गर्नुहोस्। दोस्रो कुरो, अब हामी सबै नेताहरू छौँ। देश जोगाउने जिम्मेवारी हाम्रो, सिमाना जोगाउने जिम्मेवारी हाम्रो। कत्रो ठुलो विडम्बना छ भने आज मेरो अगाडि कमरेड भीम रावल, मेरो सिनियर अग्रज नेता, हिजो अस्तिसम्म एउटै पार्टीमा थियौँ, उहाँ उपाध्यक्ष, म केन्द्रीय पोलिट ब्युरो सदस्य, धेरैचोटि नेपाल सरकारको सुरक्षासँग सम्बन्धित मन्त्रालयमा बसेर लामो समय काम गर्नुभयो, देशको लागि योगदान गर्नुभएको छ। आज प्रखर राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पक्षमा बोलिरहनु भएको छ। म उहाँलाई यस कुरामा स्यालुट गर्दछु। तर सँगसँगै मेरो एउटा जिज्ञासा छ। यही प्रश्न केही समय अगाडि मैले एक पार्टीको अध्यक्षलाई सोधेको थिएँ, के तपाईँलाई यो देशको, मेरो देशको 4 किल्ला यो ठाउँमा छ भने पक्का थाहा छ भनेर सोधेको थिएँ। आज मैले फेरि देशलाई सोध्नुपर्ने छ, यो सबै सञ्चार माध्यम मार्फत। हाम्रो 4 किल्ला मेची र काली त भन्यो, तर के मेची र काली भित्रको भूभाग पक्का हाम्रो छ भन्ने ग्यारेन्टी छ? देशका प्रधानमन्त्रीले त्यो भन्न सक्नुहुन्छ? राजनीतिक दलका नेताहरूले त्यो भन्न सक्नुहुन्छ? पार्टी अध्यक्षहरूले त्यो भन्न सक्नुहुन्छ? सक्नुहुन्न। म पूर्ण विश्वस्त छु। मलाई मेरो देशको लाइन यो हो, मेरो देशको 10 गजा यहाँनिर छ, मेरो देशको सिमाना यो पोइन्टबाट डिपार्चर सुरु हुन्छ र यो पोइन्टबाट 1 इन्च भूमिमा अर्काको लिन्न र मेरो दिन्न भन्ने ठाउँ बिन्दु देखाइदिनुहोस्। त्यही दिन सबै नेताहरू साँच्चैका देशभक्त र क्रान्तिकारी ठहरिन्छन् भन्ने मेरो विश्वास छ। हामी आज पनि देशमा 50-55 ठाउँमा देशको सिमाना मिचिएको कथा बोकेर, त्यसको पीडा बोकेर विरोध गर्दै हिँडेका छौँ। कोही चुपचाप बसिरहेका छन्। स्वाभिमान नेपालीहरू, हाम्रो सिमानामा रहेका बाँचेका नेपालीहरू आफ्नै देशभित्र आन्तरिक शरणार्थीको रूपमा बसी जस्तो बस्न बाध्य छ। तर राज्य सत्ता मौन छ, निशब्द छ, एक शब्द बोल्दैन उनीहरूको पक्षमा। यदा कदा छिमेकसँग सानोतिनो वक्तव्यबाजी, त्योभन्दा पनि पत्राचार, यतिमै त्यसलाई सीमित राख्छ। राजनेताहरू विदेश भ्रमणमा जान्छन्, बडो सौहार्दपूर्ण सकारात्मक वार्ता भयो भन्छन्। के सौहार्द भयो त्यो थाहा हुँदैन, तर सिमाना मिचिएकै हुन्छ, अतिक्रमण भइरहेकै हुन्छ, डुबानमा परिरहेकै हुन्छ, अपराधिक गतिविधि बढिरहेकै हुन्छ, तर वार्ता र उपलब्धि भ्रमण सौहार्दपूर्ण हुन्छ। के हुन्छ थाहा छैन। हाम्रो देशको विडम्बना छ यस्तो।
यसकारण मलाई यो सिमानामा काँडे तार लाउनुभन्दा पहिले देशका राजनेताहरूले, राजनीतिक दलले, बुद्धिजीवीले, कर्मचारी तन्त्रले, प्रहरी सेनाले अथवा सिङ्गो देश निर्माणमा लागिएका हरेक नेपालीले आफ्नो मस्तिष्कमा एउटा काँडे तार लगाउनुपर्छ। उसको दिमागमा, उसको विचारमा, उसको राष्ट्रिय स्वाभिमानमा मैले योभन्दा अगाडि राष्ट्र अहित हुने काम गर्न हुँदैन भन्ने काँडे तार लागेन भने सिमानाको काँडे तार त फेरि अर्को एउटा हिजो अस्ति सीसीटीभीको फुटेज हराए जस्तो मुसाले सिमानाको काँडे तार काटिदिन्छ। मुसा त प्रवृत्ति हो। मुसाले त धोका दिन जान्दछ। त्यो मुसा प्रवृत्ति आफ्नै देशभित्र छ। यसकारण छातीमा नागरिकता टाँसेर त्यो मानिस नेपाली हुँदैन। दौरा सुरुवाल लाएर, धोती कुर्ता लाएर पनि त्यो मानिस नेपाली हुँदैन। नेपाली हुन त नेपाली मन चाहिन्छ। मेरो माटोको लागि, मेरो स्वाभिमानको लागि म निरन्तर लडिरहन्छु भन्ने इच्छा शक्ति चाहिन्छ, अनि मात्रै नेपाली हुन्छ। आज राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता, यी सम्पूर्ण कुरामा आज पनि हाम्रो प्रश्न चिन्ह लागिरहेको बेला छ। कहीँ सिमानाको अतिक्रमणबाट, कहीँ नीतिमाथिको अतिक्रमणबाट, कहीँ राजनीतिमा भएको माइक्रो म्यानेजमेन्ट गर्ने प्रवृत्तिबाट आज हामी असाध्यै प्रताडित छौँ। त्यसमध्ये सिमाना एउटा अत्यन्तै भौतिक ढङ्गले महत्त्वपूर्ण कुरा हो, जसलाई नियन्त्रण गर्न सक्दा हामी सम्पूर्ण प्रकारका अपराधीकरणहरूलाई नियन्त्रण गर्न सक्दछौँ। आज चेलीबेटी बेचबिखन त्यही सिमाना खुला भएको कारणले अत्यन्तै सहज भएको छ। लागु औषधको व्यापार सहज भएको छ। मुद्रा अपचलनको कारोबार सहज भएको छ। राष्ट्रिय सुरक्षामाथि चुनौती छ। नेपालको व्यापार दिनानुदिन घाटामा जानुमा, व्यापार घाटा बढ्नुमा खुला सिमाना उत्तिकै महत्त्वपूर्ण, उत्तिकै जिम्मेवार पक्ष भएर रहेको छ। एक मात्र होइन, अनेकौं यस्ता समस्याहरूलाई हामीले कोट्याउन सक्छौँ। सिमाना त छ हाम्रो मनमा, तर मेची महाकाली त हाम्रो हो, तर कालापानी कसको? लिम्पिया धुरा कसको? हामीले बनाएको चुच्चे नक्सा कसको? आफ्नै चुच्चे नक्साको जिम्मेवारी लिन नसक्ने देशको राजनीतिक परिस्थितिले सिमाना जोगाउँदैन। यो सिमाना जोगाउने हो भने सम्पूर्ण राजनीतिक दलहरूको, नागरिक समाजको, बौद्धिक सचेत वर्गको र नेपाली जनताको राष्ट्रिय सहमति आवश्यकता छ। म लिम्पियाधुरा मेरो हो, लिएरै छोड्छु भन्ने राष्ट्रको इच्छा शक्ति भयो भने मात्रै हामी सिमाना जोगाउन सक्छौँ। कालापानी खुलेआम लुटिरहेको छ। एक मात्र होइन, अनेक घटनाक्रम। अहिले मैले समयले धेरै चर्चा गर्न सक्दिनँ। म यति मात्रै जोड गर्न चाहन्छु, काँडे तार लगाउनुहोस्, सीमा नियमन गरौँ। प्रत्येक भारतीय नागरिक या चिनिया नागरिक या कुनै देशका नागरिकहरू, अमेरिकन, युरोपियन, भुटानी जोसुकै होस्, जो नेपालभित्र दक्षिणको ढोकाबाट प्रवेश गर्छ, पूर्व र पश्चिमबाट प्रवेश गर्छ, जो खुला सिमाना प्रयोग गरेर प्रवेश गर्छ, प्रत्येक व्यक्ति नेपाल राज्यको रेकर्डमा रहँदैन भने, त्यो व्यक्ति यो भित्र के गर्न आएको छ भन्ने जानकारी प्राप्त गर्न सकिँदैन भने, उसका गतिविधि नियन्त्रण गर्न सकिँदैन भने, उसले गरेका गैर कानुनी क्रियाकलापहरूलाई नियन्त्रण गर्न सकिँदैन भने मेरो देशको राष्ट्रिय सार्वभौमसत्ता सधैँभरि संकुचनमा पर्छ, अपमानमा पर्छ, अपहेलनामा पर्छ।